ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा सञ्चालित आयोजना हो। यस आयोजनामा कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाडको आर्थिक तथा प्राविधिक सहयोग रहेको छ। आयोजनाले बजार उन्मुख आपूर्ति श्रृङ्खलामा आधारित कृषि तथा गैर कृषि व्यवसाय प्रवर्धनका लागि क्लस्टर सबलीकरणमा जोड दिँदै आएको छ। यस क्रममा समृद्धि आयोजनाले किसानहरूको जीविकोपार्जन सुधारका लागि दूध वस्तुको आपूर्ति श्रृङ्खलामा सहयोग गर्दै आइरहेको छ। विश्वव्यापी महामारी COVID-19 कारण नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको सन्दर्भमा यस आयोजनाबाट पनि आफ्ना लाभग्राहीहरूलाई नियमित सरसफाई र आवश्यक सावधानीका उपायहरू अवलम्बन गर्न सहजीकरण गर्दै आएको छ। बन्दाबन्दीको अवस्थामा पनि आयोजनाबाट महोत्तरी जिल्लाको कौशल्ला नगरपालिका वडा नम्बर 10 बडेरवा र वडा नम्बर 12 कान्ति बजारका आबद्ध पशुपालक किसानहरूको दिनचर्यामा आंशिक रूपमा प्रभाव परे पनि व्यावसायिक क्रियाकलापहरू जारी रहेको पाइयो। सो सम्बन्धमा लक्ष्मी दूध उत्पादक समूहका सचिव श्री देवलाल महतोको भैँसी पालन व्यवसाय र उनको दैनिकी। समूहबाट उत्पादित दूध समृद्धि आयोजनासँग आबद्ध कान्ति बजार स्थित साना किसान डेरीमा सङ्कलन हुने गरेको छ। समृद्धि आयोजनाको सहयोग र सोबाट आफूले पाएको लाभका बारेमा एकजना महिला किसान यसो भन्छिन्। हाम्रो नाम देव कुमारी महतो, हम कान्ति बजार दूध समूहको सदस्य छी। समृद्धि से तालिम एलै ने, हम तालिम के लिए तऽ हमर भैँसी 3 लीटर दूध दै छलै, तऽ 5 लीटर दूध दै हइ, तऽ बेचै छियै, खिबै छियै निमनसँ, अथी ब्रांड खिबै छियै, सबकिछु खिबै छियै, घास पात खिबै छियै, तब बेसी दूध दै हइ, 5 लीटर तब बेचै छियै सना किसानमे जाके। तऽ 1 लीटर दूध दै छलै, उत्तम जातके भैँसी लेलियै, तऽ आब होइ हइ बेसी दूध होइ हइ। आब जातके घास सब लगौलियै ने, तऽ खियोलियै, तऽ आब बेसी दूध होइ हइ। आब तालीम लाके बादमे हम भैँसीके सर सफाइमे रखलियै, खान पियनमे बढ़िआँ ध्यान देलियै, तऽ हमर भैँसी कहियो नहि आब बेरामी होइ। माँ साना किसान कृषि सहकारी संस्था लिमिटेडका व्यवस्थापक, तँ लकडाउनको बेलामा पनि एकदमै कठिनाई गरी गरी दुध सङ्कलन गरेर, अब दही बनाएर, पनिर बनाएर, घिउ बनाएर चाहिँ खपत हुने सक्ने जति प्रडक्ट बनाएर बेच्ने, अरू बाँकी रहेको दुधलाई नेपाल डेरी, मिलन डेरी र डिडिसीमा हामी पहिलादेखि जुन बेचिराखेको थियौँ, लकडाउन अगाडि 150 किसान यहाँ र अर्को सेन्टरमा चाहिँ 80-90 किसान, करिब 200-225 हाराहारीमा लकडाउन हुनुभन्दा अगाडि किसान दुई दिन हुन्थ्यो। लकडाउनको अवस्थामा पनि करिब 125-150 दैनिकी किसान आउँछ, 200-225 लिटर प्रतिदिन कलेक्सन। हाल लकडाउनको अवस्थामा पनि एकदम सुरुवातको अवस्थामा नयाँ थियो, थुप्रै कुरा प्राविधिक कुराहरू सिक्ने, टेक्निकल कुराहरू चाहिँ ज्ञान थियो, त्यो कुरा सपोर्ट सँगसँगै किसानहरूलाई चाहिँ अब यतिका दुधले भएन, यो तरिकाले भएन, यो पुरानो तरिका भयो, अब नयाँ तरिकाले जानुपर्छ भनेर पशुपालन व्यावसायिक तालिम पनि एउटा फर्स्ट चरणमै सञ्चालन गरियो। समृद्धि चाहिँ एउटा एकदमै नयाँ सोचका सहित नयाँ एउटा चाहिँ कार्य के ल्याउनु भयो भने किसान कल्याणकारी कोष खडा गर्ने प्रस्ताव चाहिँ ल्याउनु। अर्को कुरा चाहिँ अब नेपाल डेरीसँग हामीलाई जोड दिनु दुध बिक्रीको लागि 1500-1600 मध्ये 300 जनालाई चाहिँ वित्तीय साक्षरता तालिम पनि हामीलाई उपलब्ध गराउनु भएको छ समृद्धि आयोजनाले। समृद्धि आयोजनाकै सहयोगमा यस साना किसान सहकारी मार्फत आबद्ध किसानहरूमा वित्तीय शिक्षा तथा व्यावसायिक ज्ञान तालिम पनि प्रदान गरिएको छ। हालसम्म यस साना किसानमा आबद्ध 1600 किसान सदस्यहरू मध्ये 300 सदस्यहरूलाई यो तालिम प्रदान गरिसकिएको छ र निरन्तर यो तालिम प्रदान गर्ने कार्यक्रम रहेको छ।